नमस्कार साथीहरू हजुरहरू सबैलाई नयाँ वर्ष दुई हजार सतहत्तर सालको हार्दिक मङ्गलमय शुभकामना छ दुई हजार सतहत्तर सालले हजुर सबैमा खुसी शान्ति र समृद्धि ल्याओस् आज हामी हजुरमाझ काँचो केराका पाँच फाइदा भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ कृपया यो भिडियो अन्त्यसम्म हेर्नु वा सुन्नुहोला आउनुहोस् अब हामी काँचो केराका फाइदाका बारेमा चर्चा गरौँ नम्बर एक तौल घटाउन सहयोगी आधुनिक जीवनशैलीका कारण मानिसहरू तौल बढेर रा हैरान भएका छन् मोटोपन र तौल घटाउन मन छ भने दैनिक एउटा काँचो केरा खानुहोस् काँचो केरामा पाइने फाइबरले अनावश्यक मोटोपन फ्याट सेल्स र शरीरभित्र रहेका फोहोरहरूलाई सफा गर्न सहयोगी हुन्छ नम्बर दुई कब्जियतको समस्यामा फाइदा के तपाईँलाई कब्जियतको समस्या छ काँचो केराले कब्जियतमा निकै राहत पुर्याउँछ काँचो केरामा पाइने फाइबर र हेल्दी स्टार्स नामको तत्त्वले आन्द्रामा उत्पन्न हुने जुनसुकै अशुद्धि हटाउँछ तपाईँलाई कब्जियतको समस्या छ भने नियमित दिनको एक दुईवटा काँचो केरा खानुहोस् निकै फाइदा गर्छ नम्बर तिन पाचन प्रक्रियामा सुधार दैनिक एउटा काँचो केराको नियमित सेवन गर्नाले पाचन क्रियामा सुधार आउँछ यसले हाम्रो मेटाबोलिजम बढाउन र शरीरमा स्फूर्ति बढाउन मद्दत गर्छ नम्बर चार क्यान्सर र हड्डीको समस्यामा सुधार काँचो केरा क्यान्सर र हड्डीको समस्या भएका बिरामीका लागि यो वरदान साबित हुन्छ यसले धेरै प्रकारका क्यान्सरबाट बचाउन भूमिका खेल्छ यसै गरी काँचो केरामा क्याल्सियम पाइन्छ यसले हड्डी बलियो बनाउन सहयोग गर्छ नम्बर पाँच भोक शान्त पार्छ कहीँ कतै लामो यात्रामा निस्कदा काँचो केरा बोक्नुहोस् यसले धेरै भोक लागेका बेला निकै राहत मिल्छ काँचो केरामा पाइने फाइबर र अन्य पोषक तत्त्वले तो भोक नियन्त्रण गर्ने काम गर्छ यस्तै रमाइला र रो रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला यदि हजुरहरूलाई यो सामग्री मन परेको भए लाइक र कमेन्ट गर्नुहोला धन्यवाद